भरर रानी चरी ऐसे लोको गाझैमा भरर रानी चरी ऐसे लोको गाझैमा मलाई सम्झेन राउ आमा झमके सझैमा मलाई सम्झेन राउ आमा झमके सझैमा। 14.5 अङ्क प्राप्त गरी कमलाजी समितिका सदस्य कविता सकुले गाउँ उत्कृष्ट स्थान हासिल गरेर प्रथम स्थान हासिल गर्नु भएको छ। सम्पूर्णलाई बधाई अनि शुभकामना। त्यसैगरी आज कप्तानमा पर्नेलाई शुभकामना, त्यसैगरी आज भाग लिनेहरूलाई शुभकामना। ललितपुर समितिले आयोजना गरेको यो एकल गायन प्रतियोगितामा भाग लिने अवसर पाइयो र प्रथम पनि हुन सफल भइयो। त्यसको लागि ललितपुर समिति सम्पूर्णलाई र सम्पूर्ण जजेसहरूलाई सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बुवा आमालाई त एकदमै धेरै जहिले पनि सम्झिरा हुन्छु हैन। आफूलाई जन्म दिने बुवा आमा, यो ठाउँसम्म ल्याउने नै जन्म दिने कर्म दिने उहाँहरू नै हो हैन। जहिले पनि सम्झिरा हुन्छु र यस्तो खुसीको पलमा अझै धेरै सम्झिरा छु। आमा बुवालाई म के भनौँ, अब त्यही हो, अब सकेसम्म सुख दिन त पाइएको छैन अहिलेसम्म हैन। अब आफै सङ्घर्षमा छु। अब भने जस्तो आफैलाई भएको छैन। अब बुवा आमाले नै हरेक कुरामा साथ दिनुभएको छ, यहाँसम्म ल्याउनु भएको छ र जेउस यति सुन्दर धरतीमा मलाई जन्म दिनुभयो हैन, कर्म दिनुभयो, हरेक कुराहरू सिकाउनु भयो, यो ठाउँसम्म आउन पाएँ। जो सधैँ सम्मान गर्छु। अब मेरो भगवान भनेकै मेरो बुवा आमा हो हैन। दुःखका दिनहरू त कति छन्, कति भनेर साध्य छैन हैन। अब धेरै हुन्छ, जसको पनि सङ्घर्ष गर्दै गर्दा दुःखहरू अब बाधाहरू धेरै नै हुन्छन् र म जस्तो गाउने मान्छेहरू, म जस्तो गाउने साथीहरू धेरै हुनुहुन्छ। सबैजना अब अगाडि आउन पनि गाह्रो हुन्छ हैन। सङ्घर्ष गर्दा अगाडि आइरहेको छ र अब हिजोको दिनहरूमा त कसरी सम्झिन्छु भन्दाखेरि अझै पनि के पाएको छु र मैले हैन। आज सानो एउटा केही सफलता, केही खुसी मिलेको अनुभव भएको छ, त्यति मात्रै। अझ धेरै सिक्न बाँकी छ, धेरै गर्नै बाँकी छ। त्यही भएर हिजोको जुन दुःखका दिनहरू थिए, भोलि पनि म त्यस्तै दुःख गरेर अझै योभन्दा पनि हैन धेरै सफलता हासिल गर्न सकूँ, अझै राम्रो गर्न सकूँ। त्यो एकदमै खुसी लाग्दो रहेछ। अब पहिला नि धेरै ठाउँहरूमा भाग लिने गरेको थियो हैन। मैले एकल लोक गायन सँगसँगै म दोहोरी गाउन पनि मलाई एकदमै मनपर्छ र दोहोरी गीत प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ र एकल गायनहरूमा नि मैले कुनै ठाउँमा भाग लिएको थिएँ र कुनै ठाउँमा त्यस्तै भने जस्तो हुन्छ, कुनै ठाउँमा हुँदैन। र यहाँ चाहिँ जो सफल हुँदा चाहिँ जो खुसी लाग्दो रहेछ। खुसी नै छु एकदमै। मलाई मनपर्ने बहिनी पनि हो र सम्पूर्ण दर्शकहरूले रुचाएको अस्मिता डल्लाकोटी हैन। जेस म खुसी छु एकदमै। उहाँ जुन दोहोरी च्याम्पियनकै स्टेजबाट हामी सँगै गाउँदाखेरि सँगै गएको साथी हो र हामी सँगै गाउँदै जेउ सबै धेरैजना दर्शकहरूको माया पाएर अगाडि बढ्नु भएको छ। उहाँलाई जेउस यसै गरी अगाडि बढ्दै जानु। जेउस बहिनीसँग चाहिँ हामी प्रतियोगितामै गएर भेट्ने चिनजान गर्ने अवसर पायौँ होइन। र बहिनी मान्छे पनि राम्री र प्रतिभाको पनि एकदमै धनी। जेउस हाम्रै प्रतिद्वन्दी हुनुहुन्थ्यो उहाँहरू चाहिँ। जेउस अगाडि जानुभयो। म चाहिँ बहिनीलाई अझै धेरै शुभकामना दिन्छु, अझै धेरै प्रगति गर्दै जानु, सँगै अब प्रतियोगितामा हिँड्ने। र हामीसँगै यहाँ काम गर्ने ठाउँमा पनि हामी नगरकोट दोहोरी सालमा काम गर्छौँ होइन। त्यहाँ पनि हामीसँगै काम गर्ने मौका जुरेको थियो। जेउस मिस त भइहाल्छ, साथीभन्दा पनि एकदमै प्यारी बहिनी हो होइन। उहाँलाई चाहिँ म जेउस राम्रो प्रोग्राम गरिराख्नु भएको छ विदेशमा, अब अझै राम्रो गर्दै जानुहोस् र छिटै प्रोग्राम सकेर आउनुहोस्। धेरैजनाले खोजिराख्नु भएको छ, त्यही भन्न चाहन्छु। पवित्र दिदी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद छ सम्पूर्ण मिडियालाई। म पवित्र सर्तिङ मगरको नमस्कार। ओके, फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै बधाई छ होइन। आज चाहिँ यहाँले प्रथम स्थान चाहिँ हासिल पनि गर्नुभएको छ। थोरै जानकारी गराइदिनुहोस् न यो बारेमा। हजुर धन्यवाद हजुरहरू सबैजनालाई। आज चाहिँ हाम्रो ललितपुर समितिले आयोजना गरेको एकल गायन प्रतियोगितामा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान कमलाजी समितिको तर्फबाट मैले भाग लिएको थिएँ र जेउस प्रथम स्थान हासिल गर्न सफल भएँ। एकदम खुसी छु।
ओके, खुसी कतिको लाग्दो रहेछ दिदी? जस्तो तपाईँको स्ट्रगलका फेजहरू हेर्ने हो भने होइन, धेरै अगाडिदेखि लोकगीत सङ्गीतमा चाहिँ तपाईँले आफ्नो काम अथवा निरन्तर रूपमा चाहिँ गीत पनि गाउँदै आउनुभएको छ, तर आज चाहिँ धेरै पछि चाहिँ सफलताको स्वाद चाख्दै गर्दाखेरिको यो क्षणलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? जे होस् एकदमै खुसी लाग्दो रहेछ। अब पहिला पहिला नि धेरै ठाउँहरूमा भाग लिने गरेको थियो होइन। मैले एकल लोक गायन सँगसँगै म दोहोरी गाउन पनि मलाई एकदमै मनपर्छ र दोहोरी गीत प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ र एकल गायनहरूमा नि मैले कुनै कुनै ठाउँमा भाग लिएको थिएँ र कुनै ठाउँमा त्यस्तै भने जस्तो हुन्छ, कुनै ठाउँमा हुँदैन। तर यहाँ चाहिँ जे सफल हुँदा चाहिँ जे खुसी लाग्दो रहेछ, खुसी नै छु एकदमै। मलाई एकदमै अब मनपर्ने अब एकल गीतहरू गाउन एकदमै मनपर्ने सोलो गीतहरू होइन, र त्यो गीत गाएर आज सफल हुँदा चाहिँ धेरै खुसी लागेको छ। अन्तिम चरणमा कुन चाहिँ गीत गाउनु भएको थियो त्यो थोरै गुनगुनाइदिनुहोस् न सुरुवात। अन्तिम चरणमा चाहिँ मैले आदरणीय दिदी बिमा कुमारी दुराले गाउनु भएको भरर रानीचरी गाएको थिएँ। थोरै गाउँछु है। भरर रानीचरी ऐसे लोको गाझैमा, भरर रानीचरी ऐसे लोको गाझैमा, मलाई सम्झेन रौ आमा झमके साझैमा, मलाई सम्झेन रौ आमा झमके साझैमा। धन्यवाद। एकदमै राम्रो अनि एकदमै पुरानो लोकगीत चाहिँ गाउनुभएको थियो। आज यसरी चाहिँ प्रथम हासिल स्थान गर्दै गर्दाखेरि होइन, तपाईँले चाहिँ रु 25,000 र सँगै एउटा गीत चाहिँ फ्रीमा चाहिँ पाउनु पनि भएको छ। अडियो भिडियो शुद्ध पाइराख्दाखेरि चाहिँ जन्मदिने आमा बुवालाई चाहिँ कतिको सम्झना भयो आज त्यो स्टेजमा गएर होइन, धेरै अग्रज कलाकारको हातबाट चाहिँ सम्मान थाप्न पाइराख्दाखेरि आमा बुवालाई चाहिँ कतिको सम्झिनु भयो? के अरे बुवा आमालाई त एकदमै धेरै जहिले पनि सम्झिरहेको हुन्छु होइन। आफूलाई जन्म दिने बुवा आमा यो ठाउँसम्म ल्याउने नै जन्म दिने कर्म दिने उहाँहरू नै हो होइन। जहिले पनि सम्झिरहेको हुन्छु र यस्तो खुसीको पलमा अझै धेरै सम्झिरहेको छु। के भन्न चाहनुहुन्छ आमालाई बुवालाई? आमा बुवालाई म के भनौँ, अब त्यही हो, अब सकेसम्म सुख दिन त पाइएको छैन अहिलेसम्म होइन। अब आफै सङ्घर्षमा छु, अब भने जस्तो आफैलाई भएको छैन। अब बुवा आमाले नै हरेक कुरामा साथ दिनुभएको छ, यहाँसम्म ल्याउनु भएको छ र जे होस् यति सुन्दर धरतीमा मलाई जन्म दिनुभयो होइन, कर्म दिनुभयो, हरेक कुराहरू सिकाउनु भयो, यो ठाउँसम्म आउन पाएँ। जे होस् सधैँ सम्मान गर्छु। अब मेरो भगवान् भनेकै मेरो बुवा आमा हो होइन। उहाँहरूलाई सकेसम्म खुसी दिने प्रयास त हरेक सन्तानले गरिरहेका हुन्छन्। अब कतिपय कुराहरू सोचे जस्तो हुन्छ, हुँदैन, र पनि त्यही हो, अब सधैँ सकेसम्म सुखी राख्न पाऊँ, खुसी राख्न पाऊँ, त्यही भएर चाहिँ। जस्तो तपाईँ एउटा गायिका हुनुहुन्छ होइन, मैले अघि नै पनि प्रसङ्ग जोडिसकेको छु। धेरै वर्ष अगाडिदेखि विभिन्न प्रतियोगिताहरूमा चाहिँ भाग लिँदै पनि आउनुभएको थियो र कतिपय ठाउँमा चाहिँ तपाईँले जित पनि हासिल गर्नुभएको थियो भने कतिपय ठाउँमा चाहिँ अलिकति पछाडि पनि पर्नुभएको थियो। तर तपाईँ चाहिँ खासै मिडियामा देखिनुहुन्न के, आफ्नो काम गरिराख्नुहुन्छ होइन, मिडियामा चाहिँ खासै देखिनुहुन्न। खास कारण चाहिँ के थियो दिदी? यस्तो अब कारण के भन्दाखेरि अब त्यही त हो नि, आज अब थोरै भए पनि केही खुसी पाएँ होइन, तपाईँहरूसँग भेट हुने मौका मिल्यो। अरू बेला चाहिँ अब त्यस्तै हो, अब मलाई खोज्दै आउने कुरो पनि अब भएन होइन, र अब मैले पनि अब सम्भव हुँदैन होइन, सबै कुरा सोचे जस्तो हुँदैन। त्यही हो, अब आफूले नै राम्रो गर्न सक्यो भने सबैको साथ मिल्छ होइन। अब तपाईँहरू पनि जस्तै आज भेट भयो, त्यस्तै हो, के भनौँ। अच्छा, प्रथम हुन्छु होला भनेर चाहिँ त्यो स्टेजमा गएर गीत गाउँदै गर्दा आज विशेष गरेर लोकगीत चाहिँ बढी प्राथमिकता पनि दिएको थियो स्टेजमा होइन। त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ म प्रथम हुन्छु होला अथवा मैले चाहिँ जित्छु होला भन्ने चाहिँ मनमा कतिको आश चाहिँ थियो तपाईँको? आश चाहिँ मलाई त्यस्तो खासै लागेको थिएन। धेरै ठाउँमा गइन्छ, अब त्यस्तै कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ होइन। र आज चाहिँ मैले सोचेको थिएन, पहिला जस्तै यसो स्वाभाविक मात्र जना भनेर आएको, तर चाहिँ प्रथम हुन सफल भएँ, एकदमै खुसी छु। कस्तो गाएको थिएँ जस्तो लाग्छ? जस्तो अब अहिले त प्रथम भइसक्नु भएको छ, पक्कै पनि राम्रो नै गाउनु भएको थियो, तर आफ्नो तर्फबाट मूल्याङ्कन गर्दाखेरि चाहिँ मैले आज कस्तो गाएँ होला भन्ने लागेको थियो? जे होस् राम्रो गाउने कोसिस चाहिँ गरेको हो होइन। अब जति बाहिर गाइन्छ त्यति अब सबै जजहरूको अगाडि जाँदाखेरि अब त्यही पनि प्रतियोगिता भनेपछि छुट्टै डर हुन्छ नि त मनमा होइन। त्यही भएर अलिकति डरले गर्दा त्यति राम्रो प्रस्तुति दिन त सके जस्तो लागेन। तर पनि यहाँहरूको अब जजले
के अरे यहाँहरूले जज गर्नुभयो, सबैजनाले राम्रो भन्नुभयो र प्रथम पनि भयो, त्यसैमा खुसी छु। प्रतियोगिता लड्न थाल्नु भएको चाहिँ दिदीले ठ्याक्कै कति वर्ष जति भयो? कति वर्ष? प्रतियोगिता चाहिँ यस्तो हो के अरे प्रतियोगिता लड्न लागेको त म प्राय लाइभ दोहोरी पनि गाउँछु होइन, दोहोरी प्रतियोगिताहरूमा नि जान्थेँ। 7-8 वर्ष 8-10 वर्षै हुन लाग्यो होला। त्यस्तो धेरैलाई थाहा नहुन पनि सक्छ होइन, धेरै अगाडिदेखि नै तपाईँ लोकगीत सङ्गीतमा हुनुहुन्छ। त्यो भएको भएर चाहिँ एल्बम चाहिँ दिदीको अहिलेसम्म बनेनन् अथवा बजारमा कति आए अथवा दर्शकहरूले कतिको मन पराए, थोरै स्मरण गरौँ। एल्बमहरू चाहिँ मैले गरेको छु, थुप्रै गरेको छु होइन, र जेउस अरूको गीत पनि फ्याटाफुट गाउन अलिअलि पाएको छु। अहिलेसम्म मैले नै लगभग 1 दर्जनभन्दा बढी गीत त मैले नै गरिसकेँ होला होइन, 4-5 दर्जन जति मैले गीत पनि गाएको छु। त्यही हो, अब भने जस्तो अब सबै कुरा अब त्यही त हो नि, लगानी गर्न पनि गाह्रो हुन्छ राम्रो गीत निकाल्नलाई होइन। जेउस आफूले सके जति फ्याटाफुट गरिरहेको छु। तपाईँको एल्बमकै कुनै एउटा तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ आज दर्शकहरूको लागि गाइदिनुहोस् न, किनभने तपाईँ आज प्रथम भइराख्दाखेरि तपाईँका पनि धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, त्यो भएको भएर चाहिँ उहाँहरूलाई नै सम्झना गर्दै तपाईँकै एल्बमको कुनै एउटा मिठो गीत गाइदिनुहोस् न। आज चाहिँ म अब 30 पनि नजिकै आइसकेको छ होइन, परारको 30मा म आफ्नै शब्द सङ्गीतमा एउटा एल्बम गरेको थिएँ, त्यो गीत गाउन चाहन्छु है। पोर्कै लाउँछु साडी चोली चाहिन्न बरु नयाँ, पोर्कै लाउँछु साडी चोली चाहिन्न बरु नयाँ, संसारमा ठुलो मलाई हजुरकै माया गजुरको, बरु वास्ता छैन मलाई सुनको गजुरको, बरु वास्ता छैन मलाई सुनको गजुरको, ख्याल राखे है शिवजी मेरो हजुरको, ख्याल राखे है शिवजी मेरो हजुरको। धन्यवाद। एकदमै मिठो र योभन्दा अगाडिको वर्षमा चाहिँ निकाल्नु भएको चाहिँ तपाईँको 30 गीत पनि रहेको थियो, 30 नजिकै गर्दाखेरि प्रसङ्गवश पनि तपाईँले उठाइहाल्नुभयो। जस्तो तपाईँ जस्तो गायिकाहरू चाहिँ पछिल्लो समय धेरै पछाडि चाहिँ परिराख्नु भएको छ। तपाईँ आफ्नै कुरा गर्ने हो भने पनि मैले अघि पनि भनिसकेको छु, मिडियामा खासै देखिनुहुन्न। आज तपाईँले चाहिँ प्रतियोगिता लड्दै गर्दाखेरि प्रसङ्गवश आज हाम्रो दुईजनाको भेट पनि भयो। खास मिडियामा नदेखिने कारण अथवा अलिकति मिडियादेखि टाढा बस्नुको कारण अथवा मिडियाबाट अलिकति पछाडि पर्नुको कारण चाहिँ के जस्तो लाग्छ दिदीलाई? जस्तो तपाईँका गीतहरू मूल्याङ्कन गर्ने हो भने पनि धेरै राम्रा गीतहरू चाहिँ बजारमा रहेका छन्। तपाईँ आफै एउटा अब्बल गायिका हुनुहुन्छ, लोकदोरी होइन, लाइभ दोहोरी पनि एकदमै मजाले तपाईँले गाउनुहुन्छ, तर अलिकति मिडियादेखि टाढा हुनुको मेन कारण चाहिँ के थियो होला? यस्तो मिडियादेखि टाढा भन्दा पनि म खास सङ्घर्ष गरेर अगाडि आएको मान्छे हो होइन। सानैदेखि भन्नाले यो गीत सङ्गीतको क्षेत्रमा लागेदेखि मैले आफ्नै तरिकाले आफ्नै तर्फबाट मिहिनेत गरिरहेको छु होइन। मलाई 81 यस्तो मिडियाहरूमा आउन भन्दा पनि अब आफ्नै सङ्घर्ष गरेर अगाडि बढौँ होइन, आफूले केही राम्रो गर्न सकौँ भन्ने त्यो सोच ममा छ। र पछिल्लो समयमा मिडियाहरू त त्यही त हो नि, अब भाइरलको जमाना छ होइन, कतिजना कोही कताबाट भाइरल भएर आउनुहुन्छ, कोही कताबाट आउनुहुन्छ, जसले पनि केही होस् भनेर आउनु त हो नि होइन, सबै अब हुनेकै पछाडि लाग्ने हो। अब हामी त अब सङ्घर्ष गरिरहेको मान्छे, अब त्यही त हो नि, अब खासै अब भने जस्तो कहिले हुन्छ कहिले हुँदैन। अब आफू हाइलाइटमा अब अलिकति सबैको नजरमा नपरुन्जेलसम्म होइन, नपरुन्जेलसम्म अब कसैले खोज्ने कुरा पनि हुँदैन। र अब त्यही नै हो, मिडिया त अब तपाईँहरू नै आउनुहुन्न, म के भन्नु होइन, आज तपाईँसँग भेट भयो त्यही हो। जस्तो आजको दिनमा चाहिँ सफलताको स्वाद चाख्दै गर्दाखेरि चाहिँ होइन, हिजोको दिनका दुःखहरूलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? जस्तो तपाईँको बेलामा होइन, अलिकति 5-6 वर्ष अगाडि 7-8 वर्ष अगाडि चाहिँ लोकगीत सङ्गीतमा चाहिँ एकदमै धेरै स्ट्रगल पनि गर्नु पर्थ्यो, तपाईँले अघि भने जस्तै। अहिले पछिल्लो समय भाइरलको पनि जमाना रहेको छ। तपाईँहरू जस्तो जो चाहिँ होइन यही लोकदोरी क्षेत्रमा चाहिँ आफ्नो भविष्य खोज्दै आउँदै गर्दाखेरि हिजोको दुःखका दिनहरूलाई चाहिँ दिदीले कसरी सम्झिनुहुन्छ? के अरे दुःखका दिनहरू त कति छन्, कति भनेर साध्य छैन होइन, धेरै हुन्छ। जसको पनि सङ्घर्ष गर्दै गर्दा दुःखहरू अब बाधाहरू धेरै नै हुन्छन्। र म जस्तो गाउने मान्छेहरू, म जस्तो गाउने साथीहरू धेरै हुनुहुन्छ। सबैजना अब अगाडि आउन पनि गाह्रो हुन्छ होइन, सङ्घर्ष गर्दा अगाडि आइरहेको छ। र अब हिजोको दिनहरूमा त कसरी सम्झिन्छु भन्दाखेरि अझै पनि के पाएको छु र मैले होइन, आज सानो एउटा केही सफलता, केही खुसी मिलेको अनुभव भएको छ, त्यति मात्रै। अझ धेरै सिक्न बाँकी छ, धेरै गर्नै बाँकी छ। त्यही भएर हिजोको जुन दुःखका दिनहरू थिए, भोलि पनि म त्यस्तै दुःख गरेर अझै योभन्दा पनि होइन धेरै सफलता हासिल गर्न सकूँ, अझै राम्रो गर्न सकूँ।
मैले त सधैँ कामलाई सम्मान गर्छु, चाहे भाँडा माझ्ने काम होस्, चाहे घाँस काट्ने काम होस्, चाहे अब गाउने काम होस्, चाहे जुनसुकै काम होस् होइन, म कामलाई सम्मान गर्ने मान्छे हो। र अब जसले अब काम बुझ्छ, कलाको मर्म बुझ्छ, उसले चाहिँ अब राम्रै तरिकाले हेर्छ होइन। र दोहोरी गायिका हो, दोहोरी साजमा पनि काम गर्छु। अहिलेसम्म लगभग 9-10 वर्ष हुन लाग्यो होला मैले गाएको होइन, 9-10 वर्ष लगभग हुन लाग्यो होला। त्यति समयमा अब होलान् कोही राम्रा भन्ने मान्छे आलान्, कोही नराम्रो भन्ने मान्छे आलान्, तर मान्छे जस्तो पनि आउँछ। अब हामी सङ्घर्ष गर्दै जाँदा एउटा बग्ने खोला हो, खोला बग्दै जाँदा पनि त्यहाँ विभिन्न खालका उसहरू बगिरहेको हुन्छन्, कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ होइन। र त्यो कुरालाई चाहिँ आफू अब म कहाँ छु, म कसरी अगाडि बढ्ने होइन, त्यो अब आफूमा भर पर्ने कुरा पनि हो। अब कतिले अब सायद अब त्यस्तै व्यवहार गर्नुहुन्छ होला, त्यही भएर मान्छेको हेर्ने दृष्टि फरक हुन्छ होला। अब तपाईँहरू आफैमा राम्रो गर्नु हो भने अब त्यस्तो मान्छेले नराम्रो सोच्छ होला जस्तो पनि मलाई लाग्दैन। जेउस म यत्रो वर्ष काम गरेँ, मैले गरेको अनुभवमा चाहिँ मैले जेउस सबैबाटै के अरे राम्रै माया पाइरहेको हुन्छु, सम्मान पाइरहेको हुन्छु, इज्जत पाइरहेको हुन्छु, त्यही नै ठुलो कुरा हो मेरो लागि। यस्तो दोहोरीमा काम गर्ने व्यक्तित्वहरूलाई अथवा विशेष गरी भनौँ गायिकाहरूलाई होइन हेर्ने नजरै अलिकति फरक हुन्छ होइन, अलिकति बढी हेप्ने पनि गरिन्छ। त्यस्तो खालको हेपाइमा चाहिँ अहिलेसम्म हजुर पर्नु भएको छ कि छैन? छैन, त्यस्तो खालको अहिलेसम्म त्यस्तो के पनि मैले चाहिँ सहनु परेको छैन अब अहिलेसम्म चाहिँ होइन। र सबैभन्दा आफूले पनि त गलत गर्नु भएन होइन। र कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि त्यही हो नि त, मान्छेको सोच्ने तरिका हो। राम्रो गर्दा गर्दै पनि अब त्यहाँ खुट्टा तान्ने मान्छेहरू हुन्छन् होइन। अब कसैलाई नराम्रो गरेर पनि अझै साथ दिने, हौसला दिने मान्छेहरू पनि हुन्छ होइन। धेरै थरीको मान्छेहरू हुन्छ, अब त्यो सबैको आफ्नो धारणा हो र सबैले हेर्ने दृष्टि हो। कसैलाई अब सबैले राम्रो सोच्छन्, सबैले माया गर्छन् भन्ने छैन। कसैले राम्रो मान्नुहुन्छ त्यही कुरालाई, कसैले त्यही कुरालाई नराम्रो मान्नुहुन्छ। जस्तो आज प्रतियोगिता लडेर चाहिँ प्रथम स्थान हासिल गर्दै गर्दाखेरि अब आउने नयाँ पिँढीहरूलाई चाहिँ दिदीले के सल्लाह सुझाव दिनुहुन्छ? जस्तो धेरैको चाहिँ सपना पनि रहेको हुन्छ होइन, जस्तो एकल गायन आजको एकल लोकको चाहिँ थियो होइन, तपाईँ चाहिँ त्यसमा प्रथम हासिल चाहिँ गर्दै गर्दाखेरि होइन, जो नयाँ नयाँ पिँढीहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै धेरै प्रतियोगिता लड्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ एउटा अग्रज भएको हिसाबले? म त उहाँहरूको लागि सल्लाह के दिन्छु भन्दा अब त्यही हो, अब नआत्तिकिन सङ्घर्ष गर्दै जानुहोस् होइन। अब नआत्तिकिन सङ्घर्ष गर्नुहोस् र सिक्नुहोस्। अझै मैले पनि केही सिकेको छैन, म पनि सङ्घर्षमै छु, सिक्ने क्रममै छु। र तपाईँहरू पनि केही सिकेर केही बुझेर आउनुहोस्। जस्तो पवित्राजी भनिसकेपछि लाइभ दोहोरीमा तपाईँ असाध्यै अब्बल हुनुहुन्छ। केही समय अगाडि नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारित दोहोरी च्याम्पियनमा पनि तपाईँ टप 12 सम्म पुग्नु भएको थियो होइन। तपाईँको सहकर्मी बसन्त जेरो तपाईँ हुनुहुन्थ्यो। जस्तो दोहोरी च्याम्पियनको यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ यति बेला? दोहोरी च्याम्पियनमा पनि जेउस प्रतियोगी कलाकार भएर अब भाग लियौँ होइन। अब कति टिम, धेरै टिम थियो, त्यहाँबाट अब जेउस कोसिस गर्दै गर्दै टप 12 सम्म प्रवेश गरेका थियौँ। र त्यहाँसम्म पुगेपछि अब जब भोटिङ राउन्ड सुरु भयो होइन, भोटिङ राउन्ड सुरु भएपछि आउट भइयो जेउस। त्यही हो, अब कतै अब हाम्रो अब कुनै कुराहरू आफ्नो प्रतिभा पनि पुगेन होला, त्यसै गरी अब भोट पुगेन होला होइन। टप 12 सम्म पुग्यो। त्यसपछि जस्तो तपाईँको त्यो प्रतियोगितामा तपाईँको जोडी बनेर बसन्त विश्वकर्मा हुनुहुन्थ्यो र प्रतिद्वन्दीको रूपमा अस्मिता दर्लाकोटीहरूसँग तपाईँको टिमको भिडन्त भएको थियो होइन। त्यहाँ उहाँहरूले रुवाएर गाएको दोहोरी पनि सर्वाधिक रुचाइएको थियो। जस्तो तपाईँको प्रतिद्वन्दी अस्मितालाई अहिले आफ्नो साङ्गीतिक कार्यक्रमको लागि बाहिर हुनुहुन्छ होइन, लगभग 3 महिनाभन्दा बढी भइसक्यो होला। जस्तो अस्मिताजीको चाहिँ कतिको मिसिङ भइरहेको छ त दोहोरी च्याम्पियनको यात्रादेखि अहिलेसम्म चाहिँ? जेउस बहिनीसँग चाहिँ हामी प्रतियोगितामै गएर भेट्ने चिनजान गर्ने अवसर पायौँ होइन। र बहिनी मान्छे पनि राम्री र प्रतिभाको पनि एकदमै धनी। जेउस हाम्रै प्रतिद्वन्दी हुनुहुन्थ्यो उहाँहरू चाहिँ। जेउस अगाडि जानुभयो, म चाहिँ बहिनीलाई अझै धेरै शुभकामना दिन्छु, अझै धेरै प्रगति गर्दै जानुहोस्। मलाई मनपर्ने बहिनी पनि हो र सम्पूर्ण दर्शकहरूले रुचाएको अस्मिता डल्लाकोटी होइन। जेउस म खुसी छु एकदमै। उहाँ जुन दोहोरी च्याम्पियनकै स्टेजबाट हामी सँगै गाउँदाखेरि सँगै गएको साथी हो र हामीसँगै गाउँदा गाउँदै जेउस सबै धेरैजना दर्शकहरूको माया पाएर अगाडि बढ्नु भएको छ। उहाँलाई जेउस यसै गरी अगाडि बढ्दै जानुहोस्, शुभकामना। मिसिङ चाहिँ कति भइरहेछ यति बेला, किनकि उहाँ आफ्नो कार्यक्रमको लागि विदेश हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, मिसिङको कुरा गरौँ न थोरै। जेउस त्यही हो, अब मिस त अब कहिलेकाहीँ भइहाल्छ होइन, सँगै अब प्रतियोगितामा हिँड्ने। र हामीसँगै यहाँ काम गर्ने ठाउँमा पनि हामी नगरकोट दोहोरी साजमा काम गर्छौँ होइन, त्यहाँ पनि हामीसँगै काम गर्ने मौका जुरेको थियो। जेउस मिस त भइहाल्छ।
जस्तो अब अस्मिताजीलाई चाहिँ तपाईँले धेरै दर्शक श्रोताहरूले पनि लाइभ दोहोरीमा खोजिरहनु भएको छ र उहाँका धेरै सहकर्मी साथीहरूले पनि छिट्टै आइदिए हुन्थ्यो अस्मिता भनेर सन्देशहरू पठाइरहनु भएको छ। यति बेला अस्मिताजीले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने अस्मिताजीलाई चाहिँ के सन्देश पठाउनुहुन्छ तपाईँ? एउटा साथी भएको नाताले पनि होइन सँगै दौडी भिडन्त गर्दै गर्दाखेरि होइन सन्देश चाहिँ के दिनुहुन्छ? साथीभन्दा पनि एकदमै प्यारी बहिनी हो होइन। उहाँलाई चाहिँ म जे होस् राम्रो प्रोग्राम गरिराख्नु भएको छ विदेशमा, अब अझै राम्रो गर्दै जानुहोस् र छिटै प्रोग्राम सकेर आउनुहोस्, धेरैजनाले खोजिराख्नु भएको छ त्यही भन्न चाहन्छु। हस्त दिदी यहाँलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यहाँको चाहिँ अझै राम्रो लाइभ दोहोरीहरू हेर्न पाइयोस् र राम्रो राम्रो गीतहरू चाहिँ बजारमा आएको हेर्न सुन्न पाओस्। र अन्तिममा छौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ सबैभन्दा सर्वप्रथम त मैले आज जुन हाम्रो ललितपुर समितिले आयोजना गरेको यो एकल गायन प्रतियोगितामा भाग लिने अवसर पाइयो र प्रथम पनि हुन सफल भयो, त्यसको लागि ललितपुर समिति सम्पूर्णलाई र सम्पूर्ण जजेसहरूलाई सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।